नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता समीकरणमा कांग्रेस र माओवादीसँग मिल्न नसक्ने जसपा अध्यक्ष ठाकुरको खुलासा। अहिलेकै सरकारको माग पूरा गर्न सकारात्मक भएकाले ओलीलाई साथ दिने संकेत। सरकारको नेतृत्व गर्न तयार नेपाली कांग्रेसले 3 दलीय समीकरण बनाउन सकेन। सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी अझै तयार भएन। स्थायी कमिटी बैठक नै स्थगित। पुनर्स्थापनापछि सरकारले काम नदिँदा प्रतिनिधि सभा बैठक प्रभावहीन। अध्यादेश र विधेयकहरू अलपत्र। प्रधानमन्त्री भने अधिवेशन अन्त्यको तयारीमा। प्रतिपक्षी दलहरू रुष्ट। कोरोना संक्रमणको दोस्रो लहरको जोखिम बढे पनि सर्वसाधारणमा सचेतना देखिएन। महामारी फैलन नसक्ने विज्ञहरूको चेतावनी। बुधबारदेखि खोप अभियान जारी राखिने। सुविधा प्रयोग गरेर महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन संसदीय समितिको निर्देशन। 10 अर्बको ब्याज सहित तिर्न नमाने हतकडी लगाउनुपर्ने सांसदहरूको माग। भारतको छत्तीसगढ स्थित बिजापुर जिल्लामा माओवादी आक्रमणमा परि 22 जना सुरक्षाकर्मीको मृत्यु। 9 जना माओवादी मारिए। र नेपाली फुटबलको मुख्य प्रशिक्षक कुवेतका अब्दुल्लाह 1 वर्षका लागि नियुक्त। एसियन कपमा छनौट गराउने प्रतिबद्धता व्यक्त। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आगामी सरकार जसपाकै नेतृत्वमा बन्न सक्ने बताउनु भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमसँगै जसपा सत्ता राजनीतिको केन्द्रमा पुगेका बेला अध्यक्ष ठाकुरले अन्य दलको नेतृत्व स्वीकार गर्न नसकिने बताउनु भएको हो। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष ठाकुरले जनता जान्न चाहन्छन्मा ऋषि धमलासँग कुरा गर्दै ओली नेतृत्वको सरकारमा जाने सम्भावना भए पनि आफ्नै पार्टीले नेतृत्व गर्न सक्ने सम्भावना रहेको पनि बताउनु भएको छ। पनि उसको क्षमता छ, त्यो अवसर आयो भने देखौँ, हेरौँ न। मैले कहाँ भनेको छु कि अब क्षमता छैन, उसको क्षमता छ, तर राजनीतिमा त गणितको पनि खेल हुन्छ। पार्टीले नेतृत्व गर्न सक्ने सम्भावना रहेको बताउँदै प्रधानमन्त्रीको राजीनामा माग्ने र नयाँ सरकार गठनमा पहल गर्ने निर्णय गरेर नेपाली कांग्रेसले गलत गरेको ठाकुरको भनाइ छ। कांग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था आए साथ दिन नसक्ने उहाँले स्पष्ट पार्नु भएको छ। अविश्वासको प्रस्तावको पक्षमा जाँदैन वान थिङ। त्यसैकारण त्यो अविश्वासको प्रस्तावद्वारा सरकारलाई अपदस्थ गर्ने, अनसिट गर्ने कुरै भएन। दोस्रो चाहिँ म सरकार पनि बनाउँदैन। म उसमा त उनको नेतृत्वमा सरकार उहाँले आफै भनिरहनु भएको छ। त्यसमा हामीले के गर्ने? उहाँलाई कुन चिजको लागि हामीले समर्थन गर्ने, या कुन चिजको लागि हामीले उहाँले माओवादी केन्द्रलाई समर्थन गर्ने? उहाँ आफैले चाहिँ सरकारलाई समर्थन गर्ने र हाम्रो समर्थन खोज्ने। संसदीय अङ्कगणितमा निर्णायक पार्टी बनेको जसपा यति बेला सत्तारूढ एमाले र कांग्रेस माओवादी दुवैको तानातानमा परेको छ। जसपा भित्र पनि एक पक्ष ओलीलाई हटाउनु पर्नेमा जोड दिइरहेका छन् भने अर्को पक्षले ओलीलाई नै साथ दिनुपर्ने बताइरहेका छन्। ठाकुरले प्रधानमन्त्री ओली आफूहरूको मागप्रति सकारात्मक भएकाले अर्को सरकार बनाउनतिर नलाग्ने बताउनु भएको हो। आजै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल अध्यक्ष ठाकुरको निवास पुगेर सत्ता समीकरणको विषयमा छलफल पनि गर्नु भएको थियो। त्यसै क्रममा ठाकुरले संविधान संशोधन, रेशम चौधरी लगायतको मुद्दा फिर्ता गर्ने विषयमा ओली सकारात्मक भएको बताउनु भएको थियो। भेटबारे जानकारी दिँदै पौडेलका मागका विषयमा कांग्रेस पनि छलफल गर्न तयार रहेको जवाफ ठाकुरलाई दिएको बताउनु भएको छ। माओवादी केन्द्र र जसपा नेपाली कांग्रेससँगको सत्ता समीकरणका लागि राजी भएमा मात्रै नयाँ सरकार निर्माणको ढोका खुल्ने अवस्था छ। तर 3 दल बीचको यो समीकरण बन्न अझै सकेको छैन। दुवै दललाई गठबन्धनमा सहभागी गराएर नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्न सक्ला त भन्ने चासो यति बेला बढेको छ। केपी ओली नेतृत्वको
सरकारलाई विस्थापित गरेर अर्को सरकार निर्माण गर्नका लागि नेपाली कांग्रेसले संसदमा बहुमत सिद्ध गर्नुपर्दछ। यसका लागि माओवादी केन्द्र र जसपाको समर्थन आवश्यक पर्दछ। माओवादी केन्द्रले कांग्रेस नेतृत्वको सरकारमा सहभागी हुन आफूलाई कुनै अप्ठ्यारो नभएको त भनिरहेको छ, तर वर्तमान सरकारलाई दिएको समर्थन भने उसले फिर्ता लिइरहेको छैन। जसपाले चाहिँ आफ्ना मागको सम्बोधनलाई आगामी सत्ता गठबन्धनमा सहभागिताका लागि पूर्वशर्त बनाएको छ। यस्तो स्थितिमा कांग्रेसले दुवै दललाई आगामी सत्ता समीकरणमा कसरी समावेश गराउला भन्नेमा आम चासो पाइन्छ। कांग्रेस नेता डाक्टर रामशरण महत दुवै दलसँग गठबन्धनबारे कुरा भइरहेको र चाँडै ठोस निष्कर्षमा पुग्ने बताउनुहुन्छ। माओवादीले पनि चाहिँ नि अब समर्थन फिर्ता लिने कुरा गर्दैछन्। त्यस्तै गरेर चाहिँ हाम्रो पार्टीले पनि घोषणा गर्यो के भने चाहिँ अब राजीनामै दिनुपर्छ, वैकल्पिक सरकारको निर्माण हुनुपर्छ भन्ने कुरो हो। वैकल्पिक सरकार कसरी बन्छ भन्ने कुरो चाहिँ कुन कुन पार्टीसँग चाहिँ एउटा सहमति निर्माण गरेर सत्ताको बाँडफाँड कसरी गर्ने, सत्ताको नेतृत्व चाहिँ नि हामीले नै लिनुपर्छ भन्ने हाम्रो दाबी हो। अनि सत्तामा लिएपछि चाहिँ नि आगामी दिनका मुख्य चाहिँ नि कामहरू के हुन्, मुख्य कार्यक्रमहरू के हुन्, यी सबै बारेमा चाहिँ एउटा विभिन्न विषयहरूमा सहमति निर्माण गरेपछि मात्रै चाहिँ नि फलानु पार्टी मिलेर चाहिँ हामी सरकार बनाउँछौँ भन्ने त्यस बखतमा कुरा हुन्छ। माओवादी केन्द्रको समर्थन कांग्रेसलाई सजिलै प्राप्त हुने देखिन्छ। आफ्ना मागको सम्बोधनलाई सत्ता गठबन्धनमा सहभागिताका लागि पूर्वशर्त बनाएको जसपाले मधेस आन्दोलनका माग सम्बोधन, आफ्ना नेता कार्यकर्ता माथि लागेका मुद्दा फिर्ता र रेशम चौधरी लगायतको रिहाईको ग्यारेन्टी खोजिरहेको छ। जसपालाई सत्ता समीकरणमा ल्याउने हो भने कांग्रेसले उसका माग पूरा गराउनै पर्ने हुन्छ। जसपाले उठाएका माग पूरा गराउन कांग्रेस प्रतिबद्ध रहेको नेता गोपालमान श्रेष्ठको भनाइ छ। राजपाको माग जो छ नि त्यसको माग पूरा गर्ने काम त कांग्रेसले हो। सरकार भएपछि बनाएपछि राजपाको माग हामीले पूरा गर्नलाई हामी अग्रसरता देखाउँछौँ र मधेसवादी पार्टीहरूको मागको बारेमा त हामीले बिचमा पनि एउटा प्रस्ताव लिएर गएको थियौँ, तर त्यो प्रस्ताव त्यो संविधानको संशोधन गर्ने त्यो बेलामा अरूले साथ नदिएर, एमाले साथ नदिएर मात्रै त्यो फेल भएको र मधेसलाई एड्रेस गर्ने कुरामा र उहाँहरूको कुरालाई नेपाली कांग्रेसले एड्रेस गर्छ। त्यसले गर्दाखेरि जसपा अहिलेको अवस्थामा ओलीसँग जाने अवस्था मैले देखेको छैन। पछिल्लो समय सत्ता राजनीतिमा निर्णायक शक्ति बनेको जसपा यति बेला सत्तारूढ नेकपा एमाले र प्रतिपक्षी नेपाली कांग्रेस दुवैको गठबन्धनका लागि अनिवार्य शक्ति बनेको छ। दुईतिरबाट तानातानमा परेको जसपाले जुन समीकरणलाई सहयोग गर्छ उही गठबन्धनले सत्ता सम्हाल्न पाउने अवस्था छ। यस्तोमा कांग्रेसले जसपालाई मनाउन सकेन भने नयाँ सत्ता समीकरण निर्माण गर्ने उसको निर्णयमै सीमित रहनेछ, कार्यान्वयन हुने देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। नयाँ सरकारको नेतृत्व लिन कांग्रेसलाई दबाब दिइरहेको माओवादी केन्द्र आफै अलमल र अनिर्णित छ। आइतबार स्थायी कमिटीको बैठक बोलाएको थियो, तर अन्तिममा आएर बैठक पनि स्थगित भयो। प्रतिनिधि सभाको अङ्कगणितलाई हेर्ने हो भने नेकपा एमालेबाट 121 जना, नेपाली कांग्रेसबाट 63 जना, नेकपा माओवादी केन्द्रका 53 जना र जनता समाजवादी पार्टीबाट 33 जनाले संसदमा प्रतिनिधित्व गर्छन्। सरकार निर्माणको लागि 138 सांसदको समर्थन आवश्यक पर्दछ। त्यसका लागि कांग्रेसलाई माओवादी केन्द्र र जसपाको समर्थन अनिवार्य छ। एमाले र माओवादीको एकता भङ्ग भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसका सभापति शेरबहादुर देउवालाई नयाँ सरकार निर्माणको पहल थाल्न 3 पटक आग्रह गरिसक्नु भएको छ। पटक पटक प्रधानमन्त्रीको राजीनामा माग्दै आएको नेकपा माओवादी केन्द्रले भने सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने कसैले राजीनामा माग्दैमा नदिने तर समर्थन फिर्ता लिएमा राजीनामा दिने भन्दै समर्थन फिर्ताको लागि खुल्ला चुनौती दिइसक्नु भएको छ। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज पो माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागे छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, माग्या छ। त्यो भएर हटाउन त समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ, राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। एकैचोटि विश्वासको मत फिर्ता र अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने भएको कारण ढिलासुस्ती भएको माओवादी केन्द्रका नेता गणेश शाह बताउनुहुन्छ।
सत्ता समीकरणका लागि अन्यल अनिश्चितताको वातावरण राख्न नहुने र राजनैतिक एवं नीतिगत रूपमा विश्वासको मत फिर्ता लिइसकेको र कागजी रूपमा मात्रै फिर्ता लिन बाँकी रहेको र 2-3 दिनभित्रै निष्कर्षमा पुग्ने नेता शाहको भनाइ छ। हामीले के भने दुईटै कुरा एकैचोटि गर्ने भनेर हो, समर्थनको फिर्ता लिने र अविश्वासको प्रस्ताव बढाउने। तर मुख्य रूपमा के भने हामी पार्टीको राजनीतिक रूपमा के भन्छौँ भने यो प्रतिगामी सरकारलाई चाहिँ अब विश्वास मत दिइराख्नु छैन, तथाशीघ्र चाहिँ फिर्ता लिनुपर्छ। अन्य र अनिश्चितताको वातावरणलाई राख्नुहुन्न। हाम्रो नीतिगत निर्णयहरू भइसकेको छ, त्यसको कार्यान्वयन गर्नको लागि चाहिँ हामी 1-2 दिनभित्र चाहिँ त्योलाई जुन भनौँ न चिठी पत्र प्रक्रियाहरू पुर्याउनु पर्ने छ। माओवादी केन्द्रले राजनीतिका लागि मैदानमा नभई लेनदेनको राजनीतिमा भुलेको आरोप राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको आरोप छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीति जोखिम हो भन्ने नबुझेर जोखिम लिन डराएकै कारण अहिलेको अवस्था उत्पन्न भएको उहाँको तर्क छ। राजनीति भनेको चाहिँ रिस्कको गेम हो। यसमा रिस्क उठाउन नसक्नेले पोलिटिक्स नगरे पनि हुन्छ। भोलि कस्तो सरकार बन्छ, कसरी एलायन्स बन्छ भन्ने कुरा त्यसको बारेमा अभ्यासहरू तयारीहरू गर्ने हो। अहिलेको पहिलो चाहिँ प्रमुख नैतिक दायित्व चाहिँ प्रचण्डजीको के हो भने प्रधानमन्त्री ओलीबाट समर्थन फिर्ता लिने हो। उहाँको आफ्नो इमेज समाप्त भइसक्यो, किनभने अब भित्रभित्र उहाँको ओलीसँग साँठगाँठ छ भन्ने आरोप समेत पनि लाग्यो। समर्थन फिर्ता लिनलाई आनाकानी गरिरहनु भएको छ। यसले के देखाउँछ भने उहाँ राजनीतिक होइन, त्यो लेखापढी गर्ने एउटा चाहिँ लेखनदास हुन्छ नि अदालतमा, त्यो ढङ्गको राजनीति गर्दै हुनुहुन्छ क्या। माओवादीको अनिर्णयले गर्दा नयाँ सत्ता समीकरण झन पेचिलो बन्दै गएको छ। सर्वोच्च अदालतले विघटित संसदलाई पुनर्स्थापना गरेपछि प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने आकलन धेरैको थियो, तर स्थिति त्यस्तो बनेन। न त प्रधानमन्त्रीले राजीनामा दिनुभयो, न सत्ता साझेदारी दल माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लियो, जसले गर्दा नयाँ सरकार गठन चर्चामै सीमित भइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा प्रकाश बमको रिपोर्ट। भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ। पुनः स्थापनापछि बसेको बैठक खासै प्रभावकारी देखिएको छैन। अध्यादेशहरू त पेश हुन पाएनन् नै, दर्जनौं विधेयकहरूमाथि पनि छलफल हुन सकेको छैन। तर सरकारले भने अधिवेशन नै अन्त्य गर्न लागेको भन्दै विरोध भइरहेको छ। विघटनका कारण हिउँदे अधिवेशन ढिलो प्रारम्भ भएकाले वैशाखमै बर्खे अधिवेशन बस्नुपर्ने हुँदा जारी अधिवेशन अन्त्य गर्नुपर्ने प्रधानमन्त्री केपी ओलीले बताइसक्नु भएको छ। चैत्र 15 गते बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले जारी अधिवेशन चाँडै अन्त्य गर्न लागि बताउनु भएको थियो। यद्यपि अहिलेसम्म अधिवेशन अन्त्यका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छैन। तर ओलीको अभिव्यक्तिपछि प्रतिपक्षी दलहरू सशंकित बनेका छन्। प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी रहेको र संसद छल्न खोजेको आरोप विभिन्न दलका नेताहरूले लगाएका छन्। मौका छोपेर फेरि पनि संसद विघटन गर्ने नत्र अधिवेशन अन्त्य गर्ने सरकारको चाहना देखिएको माओवादी केन्द्रको आशंका छ। सोच सदनलाई क्रियाशील गराउने, विधेयकहरू पारित गराउने, प्रक्रिया अगाडि बढाउने भन्दा पनि चाहिँ फेरि पनि सदनलाई डिफङ्क गराउने दिशातर्फ गइरहेको छ। सकिन्छ सदनलाई फेरि पनि मौका छोपेर विघटन गर्ने, संसदलाई विघटन गर्ने यो सरकारको फेरि पनि यो उद्देश्य रहेको छ। त्यो सकेन भने बटम लाइनमा चाहिँ तपाईँको संसदको अधिवेशन समापन गर्ने त्यहाँसम्म देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ प्रधानमन्त्रीज्यूको यो संसद र यो संविधान विपरीत प्रकारको सोचको उपज हो भन्ने लाग्छ। प्रतिपक्षी दल जनता समाजवादी पार्टीले पनि अहिलेको अवस्थामा संविधान अनुसार दुवै संसद अधिवेशन चालु हुनुपर्नेमा जोड दिएको छ। एउटै चालु संसद पनि अन्त्य गर्दा सदनको औचित्य नरहने जसपा नेता लक्ष्मण लाल कणको तर्क छ। सदनभित्रमा दुईटै सदन नभइकन कुनै पनि बिलको अन्तिम रूप धारण गर्न सक्दैन। अब यस्तो अवस्थामा सरकारले अर्को संसदलाई पनि बोलाइदिनु पर्छ। किन बोलाइदिनु पर्छ भने दुईटै सदन भएको अवस्थामा धेरै महत्त्वपूर्ण विधेयकहरू अवस्थामा दुईटै सदन बोलाइदिएको भए धेरै काम हुन्थ्यो। अब अहिले एउटै सदन छ, त्यो पनि संसद अधिवेशन समाप्त गर्ने हो भने यो अधिवेशनको कुनै अर्थै रहेन, कुनै कामै गर्न सकेन, कुनै अर्थै रहेन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अधिवेशन अन्त्य गर्ने कुनै आधार नभएको भन्दै विरोध गरेको छ। सरकारले संसदप्रति विश्वास नगरेको र मुलुक अध्यादेश मार्फत चलाउन खोजेको कांग्रेसका नेता राजन कुमार केसीको भनाइ छ। व्यवस्था संसदीय व्यवस्था नै मास्टर चाहन्छ। यो सरकार पार्लियामेन्टप्रति कति पनि विश्वास छैन।
जनताको चाहिँ जनप्रतिनिधिमूलक संस्था पार्लियामेन्ट र जनतासँग प्रत्यक्ष संसद चाहिँ छलफल गर्ने एउटा चाहिँ थलो सर्वोच्च थलो संसदलाई यो सरकारले विश्वास नगरेर यसलाई चाहिँ हिजो पनि विघटन गर्यो र यो सरकार अहिले पनि अध्यादेशका मार्फत यो मुलुक चलाइरहन पाऊँ र मुलुकलाई लुटतन्त्रतिर अगाडि लान पाऊँ भने कम्युनिस्ट चरित्रको एकदलीय तानाशाही व्यवस्था भन्छौँ कम्युनिस्टहरूले पार्लियामेन्टलाई मान्दैन। प्रधानमन्त्री ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि 11 फागुनमा सर्वोच्च अदालतले पुनर्स्थापित गरेको थियो। सर्वोच्चको फैसलापछि फागुन 23 गते पुनर्स्थापित संसदको पहिलो बैठक बसेको थियो। प्रधानमन्त्री ओली आजसम्म पुनर्स्थापित प्रतिनिधि सभाको बैठक कक्षमा प्रवेश गर्नु भएको छैन। संसद भवनसम्म गएर उहाँ आफ्नै कार्यकक्षमा बसेर फर्किने गर्नु भएको छ। उता संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले पनि अहिलेसम्म पुनर्स्थापित संसदलाई सम्बोधन समेत गरेका छैनन्। अधिवेशन सुरु भएपछिका 5वटा बैठकमा शोक प्रस्ताव पारित गर्ने र आयोगका वार्षिक प्रतिवेदन बाहेक सरकारले महत्त्वपूर्ण विषय प्रस्तुत गरेको छैन। सत्तारूढ नेकपाभित्र विवाद बढेपछि मिलाउने नाममा राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। फुटको सङ्घारमा पुगेको एमालेलाई बचाएर पार्टीलाई एकताबद्ध बनाउने काममा भूमिका खेल्न राष्ट्रपति सक्रिय हुनु गलत भएको टिप्पणी भइरहेको छ। राष्ट्रपतिको यही सक्रियताकै कारण राष्ट्रपति संस्थाप्रति नै प्रश्न उठ्दै आइरहेको छ। शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले विवादमा चासो राख्दै पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता झलनाथ खनाल निवास डल्लुमा पुगेर भेटवार्ता गरेसँगै फेरि विवादमा तानिनु भएको छ। शनिबार इतिहासविद डाक्टर महेशराज पन्तको निवासमा पुस्तकालय उद्घाटन गरेसँगै राष्ट्रपति भण्डारी एमाले वरिष्ठ नेता झलनाथ खनालसँग समेत भेटवार्ता गर्नु भएको थियो। सत्तारूढ दल एमाले भित्र खनाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले देशभर समानान्तर गतिविधि चलाइरहेका बेला राष्ट्रपति भण्डारीको भेटवार्तालाई राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। भेटमा राष्ट्रपति भण्डारीले पार्टीभित्र बढ्दै गएको गुटबन्दीप्रति चासो राख्दै पार्टीलाई एकताबद्ध बनाउने काममा भूमिका खेल्न वरिष्ठ नेता खनाललाई आग्रह गर्नुभएको राष्ट्रपतिका राजनीतिक तथा सामाजिक सल्लाहकार लालबाबु प्रसाद यादवले बताउनुभयो। र भेट्दाखेरि स्वाभाविक हो, उहाँ राष्ट्रको प्रमुख व्यक्ति एक नम्बरको व्यक्तित्व हुनुहुन्छ, संविधानको संरक्षक हुनुहुन्छ, लोकतन्त्रको सुदृढीकरणमा लाग्नु भएको छ। उहाँको आफ्नै इतिहास छ। त्यो भएको हुना कारणले भेट हुँदाखेरि राजनीतिक कुरा त भइ नै हाल्छ। तन्त्रमा पार्टीहरू मिलेन भने, पार्टीहरू विखण्डन हुँदै गयो भने लोकतन्त्र बलियो हुँदैन। त्यसकारण के हो भने पार्टीहरू फुट्ने होइन कि मिल्नुपर्छ। यदि मिलियो भने चाहिँ के हुन्छ भने लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र सबैको लागि राम्रो छ, कुनै पनि पार्टी फुट्नु हुँदैन। र त्यो पार्टी चाहिँ यदि मिलियो भने संविधानको पनि सुदृढीकरण र बलियो हुँदै जान्छ। यता संविधानविदहरूले भने राष्ट्रपति व्यक्ति वा पार्टी नभई एक संस्था भएकाले यसरी भेटघाट गर्दै घर घरमा जानु उचित नभएको बताउँछन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रपतीय पदीय मर्यादाको उल्लङ्घन गर्नुभएको आरोप लगाउँदै संस्थाकै बेइज्जत हुने काम गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति भण्डारीले बारम्बार पदीय मर्यादा र संविधानकै उल्लङ्घन गर्नुभएकाले उहाँलाई महाअभियोग लगाउनु पर्ने त्रिपाठीको भनाइ छ। ओलीजीलाई प्रधानमन्त्री पदमा टिकाइरहनको लागि अनि राष्ट्रपति आफै चाहिँ प्रयोग हुने यो भनेको त एकदमै संवैधानिक रूपमा अत्यन्त अशोभनीय छ। यो राष्ट्रपति पदको चाहिँ गरिमा र सम्मानलाई समाप्त गरिएको हो। त्यो सबै चाहिँ एउटा सत्तारूढ दलको एउटा गुटको लागि प्रयोग हुनुभएको छ। त्यसको हित साधनको एउटा टुलको रूपमा प्रयोग हुनुभएको छ। राष्ट्रपतिको पदको जुन इन्स्टिट्युसनको जुन गरिमा हो, मर्यादा हो, त्यसलाई ध्वस्त गर्ने क्रियाकलापमा उहाँ एउटा गैर संवैधानिक एक्टिभिटिजमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ। र साँच्चै भन्यो भने यो त महाभियोग लगाउनु पर्ने चाहिँ एउटा विषय हो। हुन त राष्ट्रपति भण्डारीले यसअघि पनि सर्वदलीय बैठक आह्वान गरेर दलहरू मिलेर जानुको विकल्प नभएको बताउनु भएको थियो। तथापि आफू उपाध्यक्ष रहेको पुरानो दल नेकपाभित्र विवाद बढिरहँदा पार्टीलाई मिलाएर अघि बढ भन्नुलाई भने निकै अर्थपूर्ण रूपमा हेरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय कोरोना भाइरस संक्रमणको दोस्रो लहरको जोखिम बढेको छ, तर सर्वसाधारणले स्वास्थ्य मापदण्डको पालना गरिरहेका छैनन्। सार्वजनिक सवारी साधनमा समेत मास्क र सेनिटाइजरको प्रयोग हुन छाडेको छ। जनस्वास्थ्यविदहरूले भने संक्रमणबाट जोगिन मापदण्ड अनुसार सचेत रहन चेतावनी दिएका छन्।
चैत 2076 मा बन्दाबन्दी सुरु नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण जम्मा 2 जनामा देखिएको थियो। एक वर्षमा यो संख्या 2,78,000 पुग्न लागेको छ। मुलुकमा कोरोना विरुद्धको खोप भित्रिएसँगै एउटा निश्चित संख्याले खोप पनि लगाइसकेका छन्, तर दोस्रो पटक लगाउनु पर्ने खोप अभाव भइरहेको छ। यता दिनहुँ थपिने संक्रमितको संख्या घट्ने र निको हुनेको संख्या बढ्ने क्रममा छ। तर भारतमा कोरोना संक्रमणको दोस्रो लहरले डरलाग्दो रूप लिएसँगै नेपालमा पनि जोखिम बढेको छ। जनस्वास्थ्यविदहरू भने फेरि दोस्रो लहरको संक्रमण फैलिन सक्ने भन्दै सचेत हुन सरकार र सर्वसाधारणलाई आग्रह गरिरहेका छन्। पछिल्लो समय जोखिम उच्च भए पनि न सरकार न सर्वसाधारण कसैले पनि सचेतना अपनाएको पाइँदैन। यस्तो लापरवाही नगर्न जनस्वास्थ्यविदहरू आग्रह गर्छन्। सरकारले चाहिँ मास्क लगाउने कुरा, भौतिक दूरी कायम गर्ने कुराहरू हरेक व्यक्तिलाई सरकारले गर्न सम्भव पनि हुँदैन। त्यो भएको हुनाले सरकारले चाहिँ कडाई गर्ने, हामी आम जनताले चाहिँ सरकारको नीति निर्देशन चाहिँ हाम्रो चाहिँ पालन गर्ने, यो दुईटा काम हामीले गर्यौँ भने महामारी चाहिँ ठुलो स्केलमा फैलिँदैन। भारतमा कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि नेपालमा सीमावर्ती र अन्य जिल्लामा संक्रमण रोकथामको तयारी थालिएको छ। तर जनशक्ति अभाव र ठोस योजना नहुँदा तयारी सुस्त छ भने कतिपय जिल्लामा काम नै अघि बढ्न सकेको छैन। यता बाक्लो जनघनत्व रहेको काठमाडौँ उपत्यकामा जोखिमलाई बेवास्ता गरिएको छ। उपत्यकाका 3 जिल्ला सहित देशभरका सम्बन्धित सरकारी निकायहरूले सार्वजनिक ठाउँमा हिँडडुल गर्दा अनिवार्य मास्क लगाउन र सेनिटाइजरको प्रयोगदेखि सामाजिक दूरी कायम गर्न भन्दै सूचना जारी गरेका छन्। तर काठमाडौँमा यस्तो सूचनाको बेवास्ता गरिएको छ। सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुले स्वास्थ्य मापदण्ड पालना नै गर्दैनन्। सवारी साधनमा कोचाकोच भएर यात्रा गरिरहेका छन्। मलाई त लाग्दैन नियम पालन गरेको, त्यो मान्छे घुसाघुसै गर्छ, कोचाकोच गर्छ, अनि त्यस्तो नियम पालन गर्यो हुन्छ। त्यस्तो गऱ्यो भने त झन् कोरोना बढिहाल्छ नेपालमा। भिडभाड त निकै छ नि गाडीमा त, अब कोचेर हिँडेर हुन्छ, भेडा बाख्रा चाहिँ कोचिरा हुन्छ। यहाँ काठमाडौँमा तपाईँलाई थाहै छ नि, गाडीको खोचाखोच टन्नै छ। पहिले जस्तो नर्मली उता हेर्न सक्नुहुन्छ, गाडीको खोचाखोच छ, त्यो सिट म्यानेजमेन्ट तरिकाले छैन, त्यस्तै खोचाखोच नै छ, त्यत्तिकै हुन्छ। सवारी चालकले पनि लापरवाही गरेका छन्। न आफू मास्क लगाउँछन् न गाडीभित्र स्वास्थ्य मापदण्ड पालना गराउन चासो दिन्छन्। हामीले लाउनुसम्म भन्ने गर्ने हो र अरू केही गरे छैन। मैले लगाएको थिएँ भर्खर, यहाँ थुक्नलाई खोलेको छ, बगलीमा छ। सार्वजनिक स्थानमा पनि भिडभाड कम गरिएको छैन। एकले अर्कोलाई दोष लगाउने तर आफू चाहिँ सचेत नहुने प्रवृत्ति देखिन्छ। सरकारले चाहिँ पहिला जस्तो टाइट गरेको थियो, अब त्यस्तो टाइटको अवस्था पनि देखिएन। एउटा मास्क लगाउने कुरा पनि अझै पनि जनचेतना दिँदै पनि मान्छेले मास्क नलगाउने, सेनिटाइजर नलगाउने, गाडीमा चाहिँ ढकल गर्ने, बस्ने बेला पनि 2 जना सिट छ, 3 जनै बस्न खोज्ने, अब ओर्लिने बेला पनि त्यस्तै अवस्था थियो। जो पहिला थियो थोरै चेन्ज हुँदै जान्छ भनेको, त्यो चेन्ज फेरि बिचमा चेन्जै थियो, तर फेरि उही स्थिति पैदा हुन लागेको छ। महामारीको जोखिमलाई बेवास्ता गर्दै भिडभाड, जुलुस, सभा सम्मेलन लगायत गतिविधि बढ्नु, बजार, कलाकारखाना लगायत सबै क्षेत्र निर्बाध रूपमा सञ्चालन हुनुले पनि संक्रमणको दर बढ्दै जान सक्ने देखिएको छ। क्यामेरामा राजु थापाको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। यसैबीच चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप बुधबारदेखि लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोभिड-19 को ब्रिफिङका लागि आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले चीन सरकारबाट प्राप्त खोप चैत्र 25 गते बुधबारबाट काठमाडौँका तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको जानकारी दिनुभएको हो। अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चिनिया सरकारको छात्रवृत्तिमा अध्ययनरत विद्यार्थी, हिमालय वारपार व्यापार चीनमा अध्ययनरतका लागि जाने तयारीमा रहेका व्यक्तिहरूले लगाउन सक्ने प्रवक्ता गौतमले प्रश्न पार्नु भएको छ। 2077 साल चैत 25 गतेबाट काठमाडौँका तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको छ। त्यसमा अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चीन सरकारको छात्रवृत्तिमा चीनमा पढ्ने विद्यार्थीहरू, हिमालय पार व्यापारमा संलग्न व्यक्तिहरू र चीनमा अध्ययनमा जानको लागि तयारी गरिरहेका व्यक्तिहरूले लगाउन सक्नुहुन्छ।
चीनले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोपको 8 लाख डोज चैत्र 16 गते सोमबार काठमाडौँ आइपुगेको थियो। चीनले माघ 18 गते नेपाललाई 3 लाख डोज खोप सहयोग गर्ने बताए पनि फागुन 17 मा थप 5 लाख डोज थपेर अनुदानमा 8 लाख डोज उपलब्ध गराएको हो। यसअघि नेपाललाई भारत सरकारले सिरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादित कोभिसिल्डको 10 लाख डोज अनुदानमा उपलब्ध गराएको थियो। नेपालले माघ 14 गते कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको थियो। पहिलो डोज लगाएका व्यक्तिलाई वैशाख 7 देखि दोस्रो डोजको खोप उपलब्ध गराउने मन्त्रालयले तयारी गरेको छ। नेपालमा आइतबार थप 176 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,944 पुगेको छ। त्यस्तै थप 117 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,73,240 जनाले कोरोना संक्रमण जितेका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण ज्यान गएको छैन। नेपालमा हालसम्म 3,032 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1,672 जना आइसोलेसन र 57 जना क्वारेन्टिनमा छन् भने हालसम्म 22,85,288 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। सरकारले 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक निर्माण थालेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी बिना नै सडकको शिलान्यास गर्नुभएको भनिएको छ। पदबाट हट्नुपर्ने अवस्था सृजना भएकै बेला प्रधानमन्त्रीले हतारमा शिलान्यास गरेको भन्दै कतिपयले काम भन्दा पनि चर्चाका लागि गरिएको तर्क गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार एकै दिन 165 वटा सडकको शिलान्यास गर्नुभयो। बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले 165 वटै निर्वाचन क्षेत्रमा पर्ने रणनीतिक सडकको शिलान्यास गर्नुभएको हो। तर ती सडक निर्माणका लागि आवश्यक पूर्व तयारी भने भएको देखिँदैन। आर्थिक वर्ष सकिन केही महिना मात्र बाँकी रहँदा कार्यक्रम शुभारम्भ भएको छ। बहुवर्षीय आयोजना अन्तर्गत 3 वर्षमा सबै सडक बनाइसक्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। तर पूर्व तयारीमा खासै महत्त्व दिएको पाइँदैन। प्रधानमन्त्रीले शिलान्यास गरिसकेका सडकहरूको विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय अध्ययन नै भएको छैन। पूर्वाधारविद किशोर थापाले विकास निर्माणका कार्यक्रम उद्घाटन मात्रै गरेर त्यसले उपलब्धि हासिल नहुने बताउनुहुन्छ। तयारी नै नगरे गरिने यस्ता कामको सुरुवात केवल राजनीतिक स्वार्थ मात्रै भएको पनि थापाको तर्क छ। शिलान्यास र उद्घाटन गर्नमा जति तदारुकता देखाइन्छ नि, राजनीतिक रूपमा जति तदारुकता देखाइन्छ त्यो रूपमा निर्माण कार्यमा तदारुकता पाइँदैन कि। जस्तो चाहिँ अब अहिले सरकार छ, सरकार जुन पार्टीको छ त्यही पार्टीका कार्यकर्ताहरूले त्यहाँ अवरोध गरेको देखिन्छ है। त्यसकारणले अब आफ्नो पार्टीको सरकार छ, त्यो सरकारले सुरु गरेको चाहिँ आयोजनालाई सफल बनाउनु हाम्रो पनि कर्तव्य हो भनेर एक त सबैले त्यसमा सहयोग गर्नुपर्ने हो। सबै स्थानीयले जुनसुकै पार्टीको भए पनि जुनसुकै विचारको भए पनि सहयोग गर्नुपर्ने हो। त्यसमा पनि सत्तारूढ पार्टीका कार्यकर्ताले झन् बढी त्यसमा परिश्रम गर्नुपर्ने हो। त्यो त देखिँदैन। यता सडक विभागले भने शिलान्यास भएका सडकहरूको काम सुरु गर्न कुनै समस्या नभएको जिकिर गरेको छ। मन्त्री परिषदबाटै पारित भएको आयोजना भएकाले लक्ष्य अनुसार 3 वर्षभित्रै निर्माण सम्पन्न गरिने विभागले जनाएको छ। हिजो जुन 165 वटा सडक भयो यो पुराना र अल्पत्र भन्दा पनि यो हाम्रो मन्त्री परिषदबाट स्वीकृत मापदण्डको आधारमा चाहिँ सम्बन्धित प्रत्यक्ष निर्वाचित संसदज्यूहरूले चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गर्नुभएको सडक र त्यो मापदण्डमा परेका सडकहरू हुन्। पुराना परेनन् त्यो चाहिँ सबै अब निवेदन केलाएर सडक अब कतिको DPR बाँकी छ के छ त्यो चाहिँ हेर्न बाँकी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बनाएको मापदण्ड अनुसार एउटा निर्वाचन क्षेत्र भएको हिमाली जिल्लामा रु 60 करोड, 1 निर्वाचन क्षेत्र भएको पहाडी जिल्लाहरूमा 50 करोड, 2 निर्वाचन क्षेत्र भएका 21 जिल्लाहरूमा प्रति सडक रु 40 करोड मात्र रकम छुट्याइनेछ। यस्तै 3 वा सोभन्दा बढी निर्वाचन क्षेत्र भएका 20 जिल्लाहरूमा प्रति सडक रु 25 करोड र काठमाडौँ जिल्लाका लागि प्रति निर्वाचन क्षेत्र रु 20 करोडसम्म दिइनेछ। यसरी 165 वटा सडकको कुल 2210 किलोमिटर हुने र यसका लागि 57 अर्ब 10 करोड रुपैयाँ बजेट चाहिने मन्त्रालयको आकलन रहेको छ। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका न्यायाधीशहरूको सुनवाई आगामी वैशाख 3 गते हुने भएको छ।
आइतबार समितिले उजुरीकर्ताहरूसँग छलफल गर्दै न्यायाधीश सिफारिस गरिएका नहकुल सुवेदी र कुमार चुडालको संसदीय वैशाख 3 गते गर्ने समितिले निर्णय गरेको हो। 2 जना न्यायाधीश उप 7 वटा उजुरी परेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। उहाँले केही उजुरीकर्तासँग छलफल भएको र केही प्रमाणहरूबारे बुझेको जानकारी दिनुभयो। न्यायाधीश उप 5 वटा नकुलजीमाथि र कुँवरजीमाथि 2टा गरी 7 वटा उजुरी हामीलाई प्राप्त भएको थियो। उजुरीकर्तालाई हामीले बोलाएका थियौँ। 2 जना उजुरीकर्ताले म आउँदिनँ, उहाँको सम्बन्ध थियो न्यायाधीश कुँवरजीको सम्बन्धमा। अब उहाँले आउनै इन्कार गर्नुभयो। बाँकी 5 जना मध्ये 4 जना आज उपस्थित हुनुभयो र उहाँहरूले राखेको उजुरीको सन्दर्भमा उहाँहरूको कुरा हामीले सुन्यौँ। न्यायाधीशमा सिफारिस सुवेदीको योग्यता सम्बन्धी विवादलाई लिएर सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा चैत 30 गते फैसला आउनेछ। समितिले सर्वोच्चबाटै उक्त विषयमा फैसला भएपछि मात्र सुनवाई प्रक्रिया अघि बढाउने गरी अर्को बैठक वैशाख 3 गतेका लागि तोकेको समितिले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सुविधा प्रयोग गरेर महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइन सुविधा प्रयोग गरेर विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई 1 महिनाभित्र रकम बुझाउन सार्वजनिक लेखा समितिको आइतबार बसेको बैठकले निर्देशन दिएको हो। बैठकमा सांसद प्रदीप यादवले लोड सेडिङको समयमा पनि 24 घण्टा उद्योगी व्यापारीले विद्युत आपूर्ति गरेको बताउँदै भुक्तानी नगर्नेलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। उहाँले विभिन्न शक्तिको आडमा उद्योगीहरूले महसुल नतिरेको बताउँदै 10 अर्बको ब्याज सहित तिराउनु पर्ने र नमाने हतकडी लगाउनु पर्ने बताउनु भएको हो। र जम्मै पैसा कमाएर पनि नेपाल सरकारको पनि विद्युत प्राधिकरणका 10 अरब रुपैयाँ बक्यौता राखेको छ। हामी तपाईँले जानकारी नै छ र यो विनिमयले 2073 मा पनि छ विद्युतको कि 60 दिनभित्रमा कसैले पैसा बुझाएन भने त्यसको लाइन काट्छ। हामीले आफ्नो घरको चाहिँ पैसा 60 दिनभित्र बुझाएन भने सिधै लाइन काट्दिन्छ। तर अर्बौं रुपैयाँ उद्योगपतिहरू बाँकी राख्यो तर अहिलेसम्म बुझाएन। अवैधानिक तरिकाले विशेष सुविधा लिएर महसुल नतिर्ने व्यवसायीलाई हदैसम्मको कारबाही गर्दै ब्याजसहित हर्जना तिराउन सांसद मोहम्मद इस्तियाक राईले सरकारसँग आग्रह गर्नुभएको छ। अर्बौं रुपैयाँ राज्यबाट चाहिँ विशेष सुविधा लिएर चाहिँ पैसा नतिर्नु, कमाएर चाहिँ व्यवसायीहरूले ट्याक्स तिर्नुपर्छ, कमाउनुपर्छ। समितिले जुन प्रतिवेदन मिहिनेतका साथ पेश गरेका छ यसमा चाहिँ नबोलेको स्थिति देखियो तर समितिका 1 जना सदस्यले वसुल गर्नुपर्छ भनेर भन्नुभयो। मेरो धारणा पनि के छ भने यसरी अवैधानिक तरिकाले विशेष सुविधा लिएर चाहिँ अहिलेसम्म जुन पैसा बकौता चाहिँ बुझाएको छैनन् यी व्यापारीहरूलाई ब्याजसहित जरिमाना र हर्जानासहित वसुल उपर गर्ने यस समितिले आज निर्णय गरोस्। समिति सभापति भरत कुमार शाहले ट्रङ्क लाइन र डेडिकेटेड सुविधाको 10 अर्ब 14 करोड 8,30,000 रुपैयाँ असुल गर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले सरकारलाई तिर्नुपर्ने बक्यौदा व्यवसायीले नतिर्नु माफी योग्य कुरा नभएको बताउनु भएको हो। उहाँले प्रतिवेदन अनुसार नतिर्ने उद्योगी व्यवसायीहरूलाई कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। र ट्याक्स उठाउने कति उठाउने भन्ने पनि सरकारलाई मात्रै त्यो पार्लियामेन्टलाई मात्रै अधिकार हुन्छ र त्यसलाई माफ गर्ने पनि पार्लियामेन्टलाई माफ हुन्छ। यदि ट्याक्स माफ गर्नु छ भने सरकारले ल्याएर पार्लियामेन्टमा पास गरे माफ हुन्छ, आफै माफ गर्ने चलन कहीँ हुँदैन। त्यसकारण यो माफ हुने कुरा पनि होइन र यिनीहरू सबै सर्वोच्च अदालत गएका होइनन्। केही पार्टीहरू कोही हाइकोर्ट गएका, कोही सर्वोच्च गएका, धेरै मध्ये 1-2टा गएको तिनीहरू फिर्ता भएको केस हो र सबैको अदालतमा पुगेको केस होइन।
समिति सदस्य मिनेन्द्र रिजालको संयोजकत्वमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनको सुझाव अनुसार समितिले उक्त निर्णय गरिएको उहाँको भनाइ छ। नेपालका विभिन्न स्थानमा प्रशस्त ढुङ्गा उत्पादन भए पनि बजारीकरणको उचित व्यवस्थापन नहुँदा बिक्री वितरणमा चुनौती हुने गरेको छ। भारत, चीन लगायतका देशबाट कमसल सामग्री, कोटा, स्टोन, मार्बल, टाइल्स आयात गरी बिक्री हुने गरेको कारण प्राकृतिक रूपमा नेपालमा उत्पादन भएको ढुङ्गा बिक्रीमा समस्या हुने गरेको हो। काठमाडौँ उपत्यकामा मात्र 64वटा ढुङ्गाको डिपो रहेको छ। जाजरकोट, बागलुङ, सिन्धुपाल्चोक, ओखलढुङ्गा, रामेछाप, बजाङ लगायतका स्थानबाट कटान गरिएको ढुङ्गा आयात गरी काठमाडौँमा ल्याएर त्यसलाई माग अनुसारको उचित आकार दिएर बिक्री गर्ने गरिन्छ। विशेष गरी घर बनाउन, गाडी पार्किङ, मन्दिर, बाटो, रेस्टुरेन्ट निर्माणको लागि यस्तो ढुङ्गा प्रयोग गरिन्छ। तर यसरी विभिन्न स्थानबाट उत्पादन गरी आवश्यक आकार दिएर तयार पारिएको ढुङ्गा बिक्रीमा भने समस्या हुने गरेको छ। छिमेकी मुलुक भारत, चाइना लगायतका देशहरूबाट कोटा स्टोर, मार्बल, टाइल्स आयात हुने भएको कारण पनि बिक्रीमा समस्या हुने गरेको छ। विदेशी प्रोडक्टहरू अब नेपालमा धेरै जस्तो बिक्री हुन्छ नि त। अब आफ्नै यहाँ देशको प्रोडक्टहरू चाहिँ कम मात्रामा बिक्री हुन्छ होइन। अनि त्यही भएर समस्या त हुन्छ। अब यहाँको अब नेचुरल भए पनि अब प्राय रङ्गिन नै मन पराउँछ नि त मान्छेहरूलाई। अब बाहिरको भने रङ्गिन हुन्छ होइन। अब यहाँको नेचुरल हुने भयो। अनि अब नेपालकै प्रोडक्टलाई चाहिँ अलिक कमै उत्यो गर्छन् कि बुझ्नु पऱ्यो कि अब बाहिरको भन्दा नेपालकै प्रोडक्टलाई चाहिँ अगाडि अब नेपालको प्रोडक्टले कसरी अगाडि लाने भनेर गर्नु पऱ्यो क्या। अब हाल ओखलढुङ्गाबाट कालो ढुङ्गा, बाह्रविसेबाट रातो र छिप्रे ढुङ्गा आयात हुने गरेको छ। अन्य देशहरूका विभिन्न जिल्लाबाट पेटी, नागोल, कुना नामको प्राकृतिक ढुङ्गा उत्पादन गरी बिक्री वितरण गरिँदै आइएको छ, जसमा हाल ओखलढुङ्गाबाट आयात गरिएको कालो ढुङ्गा बढी मूल्यमा बिक्री हुने गरेको छ। ढुङ्गाको आकार हेरेर 100 देखि 150 रुपैयाँसम्ममा बिक्री हुने गरेको सञ्चालकको भनाइ छ। कतिपय खानीमै कटिङ भएर आउँछ होइन, कतिपय चाहिँ हमेर ड्रेसिङ सामानहरू आउँछ। त्यो हमेर ड्रेसिङ सामानहरूलाई चाहिँ यहाँ लिएर इनकेस त्यो हमेर ड्रेसिङ नै जान्छ होइन। अब इनकेस कस्टमरहरूलाई चाहिँ कटिङ चाहियो भने हामीले फेरि यहाँनिर यति स्क्वायर चाहिँ कटिङ गर्नु छ भनेर हामीले अर्डर दिइसकेपछि मिस्त्रीहरूले कटिङ हुन्छ। अब बिक्री वितरण भनेको अब कस्टमरहरू आउनुहुन्छ होइन, आफ्नो आफ्नो सेल डिमान्ड हुन्छ। उहाँलाई क्वान्टिटी कति चाहिने हो अनि त्यसको रेटको फिक्स हुन्छ। त्यसरी नै चलिरहेको। नेपालमा नै उत्पादन गरी आवश्यकता पूर्ति गर्न सकिने ढुङ्गा खानी भए तापनि सरकारी तहबाट नै उत्पादन बजारीकरणको राम्रो व्यवस्थापन नहुँदा ढुङ्गा बिक्री वितरणमा चुनौती हुने गरेको सञ्चालकको भनाइ छ। विभिन्न प्रकार र आकारमा ढुङ्गा उत्पादन गरे पनि धेरै जसो 1/2 इन्चदेखि 1.5 इन्चसम्मको ढुङ्गा बिक्री हुने गरेको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा रितास्मा मुखिया, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। आइतबार इन्डोनेसियाको पूर्वी प्रान्तमा बाढी पहिरोले एउटा टापु नै बगाएको छ। मानव बस्ती रहेको टापु बगाउँदा कम्तीमा 44 जनाको मृत्यु भएको छ। बाढीका कारण टापुको पूर्वी छेउमा रहेका घर तथा पुल र सडकहरू नष्ट भएका छन्। वर्षा र कडा छालहरूका कारण पूर्वी फ्लोरेन्सको दुर्गम र सबैभन्दा बढी प्रभावित इलाकामा पुग्न सङ्घर्ष गर्नुपर्ने भएका कारण मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने उद्धारकर्ताहरूले बताएका छन्। भारतको छत्तीसगढको बिजापुर जिल्लामा माओवादी र सुरक्षाकर्मी बीच भएको भिडन्तमा परि हालसम्म 22 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। भिडन्तमा परि 31 जना सुरक्षाकर्मी घाइते भएका छन्। यस्तै 1 जना सुरक्षाकर्मी भने सम्पर्कविहीन रहेको सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। सुरक्षाकर्मी र माओवादी बीच त्यहाँ 4 घण्टासम्म दोहोरो फायरिङ भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। नेपाली फुटबलको मुख्य प्रशिक्षक कुवेतका नागरिक अब्दुल्लाह अल मुताइरी बनेका छन्। चैत्र 18 गते बसेको अखिल नेपाल फुटबल संघ एन्फा
प्राविधिक कमिटीको प्रस्ताव अनुसार एन्फा सचिवालयले आइतबार अब्दुल्लाहलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। अब्दुल्लाहले आइतबारदेखि नै काम सुरु गर्ने एन्फाले जनाएको छ। 1 वर्षका लागि मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका अब्दुल्लाहले यो आफ्ना लागि ठूलो चुनौती भएको बताएका छन्। उनले आफ्नो लक्ष्य एसियन कपमा छनौट हुने रहेको पनि बताएका छन्। Every player here, I have his report. How many times he touched the ball, how he do in the challenge, in the dribbling, crosses, passing, shooting, everything I have about the players. So, the choosing, I already choose one player. He is outside the 23 players. So, I have more 8 places for the final list for the qualifiers. एन्फाले मुख्य प्रशिक्षक बालगोपाल महर्जनको स्थानमा उनलाई नियुक्त गरेको हो। महर्जनले हालै नेपाललाई 3 नेसन्स कपको उपाधि दिलाएका थिए, तर फिफा विश्वकप छनौटका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक चाहिने भएपछि एन्फाले अब्दुल्लालाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। पोखरामा जारी आहारारा गोल्ड कपमा अफ्रिकन रुट्सले मसिन्द्र क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। आज पोखरा रङ्गशालामा सम्पन्न खेलमा अफ्रिकन रुट्सका मुसा र लोएक एन्जनीले गोल गरेका हुन्। खेलको अन्तिम इन्जुरी समयमा मसिन्द्रका अभिषेक रेजालले 1 गोल फर्काएका थिए। जितसँगै अफ्रिकन रुट्स सेमिफाइनलमा प्रवेश गरेको छ। मसिन्द्र भने प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि सशस्त्र प्रहरीको विभागीय एपीएफ टोली सेमिफाइनलमा पुगिसकेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता समीकरणमा कांग्रेस र माओवादीसँग मिल्न नसक्ने जसपा अध्यक्ष ठाकुरको खुलासा। अहिलेकै सरकारले माग पूरा गर्न सकारात्मक भएकाले ओलीलाई साथ दिने संकेत। सरकारको नेतृत्व गर्न तयार नेपाली कांग्रेसले 3 दलीय समीकरण बनाउन सकेन। सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी अझै तयार भएन। स्थायी कमिटी बैठक नै स्थगित। पुनर्स्थापनापछि सरकारले काम नदिँदा प्रतिनिधि सभा बैठक प्रभावहीन। अध्यादेश र विधेयकहरू अलपत्र। प्रधानमन्त्री भने अधिवेशन अन्त्यको तयारीमा। प्रतिपक्षी दलहरू रुष्ट। कोरोना संक्रमणको दोस्रो लहरको जोखिम बढे पनि सर्वसाधारणमा सचेतना देखिएन। महामारी फैलन सक्ने विज्ञहरूको चेतावनी। बुधबारदेखि खोप अभियान जारी राखिने। सुविधा प्रयोग गरेर महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन संसदीय समितिको निर्देशन। 10 अर्बको ब्याज सहित तिर्न नमाने हतकडी लगाउनुपर्ने सांसदहरूको माग। भारतको छत्तीसगढ स्थित बिजापुरा जिल्लामा माओवादी आक्रमणमा परि 22 जना सुरक्षाकर्मीको मृत्यु। 9 जना माओवादी पनि मारिए। र नेपाली फुटबलको मुख्य प्रशिक्षक कुवेतका अब्दुल्ला 1 वर्षका लागि नियुक्त। एसियन कपमा छनौट गराउने प्रतिबद्धता व्यक्त। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।